आफ्नो घर, पसल, अफिस, स्कुल, होटेल इत्यादि गुगल म्यापमा राख्न चाहनुहुन्छ? त्यसो भए यो भिडियो तपाईँहरूको लागि हो। नमस्ते सबैलाई, हाम्रो यस युट्युब च्यानल बिपी इन्फोमा यहाँहरूलाई स्वागत छ। कृपया भिडियोलाई लाइक, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। आज हामी यस भिडियोमा आफ्नो घर, पसल, अफिस, स्कुल, होटेल कसरी गुगल म्यापमा राख्ने भनेर देखाउन गइरहेका छौँ। सबसे पहिला आफ्नो मोबाइलको लोकेसन अन गर्नुहोला। त्यसपछि गुगल म्याप अन गर्नुहोस्। यसमा तपाईँको लोकेसन अन गरेपछि यसरी तपाईँको लोकेसन देखाउँछ होइन, कहाँनिरको लोकेसन एड गर्ने हो। अनि त्यो कन्ट्रिब्युट बटनमा प्लस बटनमा क्लिक गर्नु होला। त्यसपछि एड अ प्लेस भनेर यसरी इन्टरफेस देखाउँछ होइन। त्यसमा तपाईँको पसल घर के हो त्यसको नाम, आफ्नो एड प्लेस नेम, ठाउँको नाम राख्नु होला। मैले यहाँ दिप लेडिज टेलर भनेर हालेको छु होइन। अनि तपाईँको त्यो नामसँग सम्बन्धित कुन चाहिँ क्याटेगोरीमा पर्छ त, अब टेलर हो भने टेलर, घर हो भने घर होइन, सर्भिससँग रिलेटेड कुनै क्याटेगोरी छ भने त्यही अनुसारले त्यो क्याटेगोरी चुज गर्नु होला। मैले यहाँ टेलर हो त्यही भएर टेलर चुज गरेँ। टेलर अनि यहाँनिर तपाईँको एड्रेस कहाँनिरको छ त एड्रेस, त्यो लोकेसन अन गरेपछि त्यो लोकेसनको म्यापको आइकनमा क्लिक गर्नुभयो भने तपाईँको लोकेसन देखाउँछ होइन। अनि तपाईँको लोकेसन नजिकै के छ त, लोकेटेड विदिन, त्यो नजिकै अलि चलेको ठाउँ के छ। यहाँनिर चाहिँ मेरो हाम्रो पसल नजिकै इमाडोल पुलिस चौकी नजिक छ, त्यही भएर मैले इमाडोल पुलिस स्टेसन देखायो, त्यही भएर यो सर्ट त्यो एड गरेँ है। यी हेर्नु चाहिँ इमाडोल फुटसल आयो, नजिकै यहाँ हाम्रो पसल नजिकै फुटसल छ, त्यही भएर मैले इमाडोल फुटसल होइन इमाडोल फुटसल भयो। अनि त्यसपछि तपाईँको आवर्स सेलेक्ट गर्नु होला। ओपनिङ आवर्स कति बजीदेखि कति बजीसम्म खुल्छ त्यो टाइम, एडिट अल आवर्समा क्लिक गरेर ओपन आवर र क्लोजिङ आवर एकचोटि सेलेक्ट गर्नुभयो भने सन्डेदेखि फ्राइडे स्याटरडेसम्म सबै सिलेक्ट हुन्छ होइन। हाम्रो पसल चाहिँ बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म खुल्ने भएर मैले यो टाइम राखेँ है। अनि सेभ गर्नु होला टाइम राखेपछि। अनि यसमा तपाईँको पसलको अथवा घरको के को फोटो छ भने फोटो हाल्नु होला है। मैले चाहिँ हाम्रो पसलको फोटो राखेँ। फोटो चाहिँ तपाईँको गुगलले भेरिफाई गरेर ठिक छ छैन भनेर मात्रै एड गर्दो रहेछ है, त्यो चाहिँ विचार गर्नु होला। हाम्रो डिप लेडिज टेलर्सको फोटो यो भयो। अनि त्यसपछि एड गरिसकेपछि सेभ बटनमा क्लिक गर्नु होला है। माथि मैले एउटा भन्न छुट्याएँ, तपाईँको कन्ट्याक्ट नम्बर, वेबसाइट त्यो पनि एड गर्नु होला है। ओपनिङ डेट भनेर देखाएको छ, त्यो पनि अब नयाँ खोल्नु भएको छ भने ओपनिङ डेट भनेर हाल्नु होला है। अनि त्यसपछि सबमिट गरिदिनु भयो भने अनि तपाईँको काम सकियो है। अनि त्यसपछि गुगलले तपाईँको त्यस्तै 24 घन्टा कि 3 दिन सायद 3 दिन लगाउँछ क्यारे त्यो अपडेट। त्यो पहिला लोकेसन एकचोटि गुगलले भेरिफाई गर्छ अनि त्यसपछि एड गर्छ है। मिनिमम 3 डेज लाग्छ, त्यसपछि तपाईँको लोकेसन गुगल म्यापमा देखाउँछ है। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला अनि अरू साथीभाइमा पनि सेयर गरिदिनु होला है। अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है। हस्, धन्यवाद।